meaning to them. So the use of this dynamic keyword gives a special meaning to this, property or a method. Of what do this dynamic meaning makes, होइन? अब dynamic भयो भने के हुन्छ? अब as you know, होइन, there are websites कै कुरामा जाऊ भने there are two kinds of websites. एउटा हुन्छ static websites, एउटा हुन्छ dynamic websites. Can anyone tell me static र dynamic website को बीचको differences? स्ट्याटिक र डाइनामिकमा चाहिँ के फरक हुन्छ भन्दाखेरि स्ट्याटिकमा चाहिँ अब युजरले के युजरको प्रिफरेन्स अनुसार होइन केही कन्टेन्टहरू चेन्ज हुँदैन, तर डाइनामिक चाहिँ चेन्ज हुन्छ सर। एज पर द युजर्सको इन्टरेक्सन, युजरको प्रिफरेन्स अनुसार चाहिँ कन्टेन्टहरू चेन्ज हुन्छ सर। भेरी गुड, गुड छ। यही हो होइन? यदि एउटै कन्टेन्ट छ होइन सबैको लागि, then that is your static thing, होइन? And if the content is different, होइन, as you go through, the content is different from user to user, होइन, preference कै according also, as you said, होइन? So that's the dynamic. यहाँ dynamic a little bit different छ होइन, लिङ्क गरेर पनि हेर्न सक्छौ। Dynamic means that तिमीले जब compile गरिरहेछौ नि कोडलाई, at the time of compilation or build time मा, होइन, build time मा त्यसमा केही पनि operations भयो भने, केही पनि भयो भने त्यो काम गर्दैन कि उसको चाहिँ compiler सँगको कुनै पनि नाता चाहिँ compile time मा चाहिँ हुँदैन। त्यो execute कहिले हुन्छ त्यो कोड? The code executes at the time of run time, होइन? रन टाइममा मात्रै त्यो एक्जिक्युट हुन्छ, कम्पाइल टाइममा त्यो एक्जिक्युट हुँदैन। ओके, सो दिस इज द पर्पस अफ डाइनामिक बाइन्डिङ। सो कम्पाइल टाइमको जुन चेकिङ हुन्छ नि कोडको, त्यो चेकिङबाट बचाएको हो, अरू केही पनि गरे होइन। रन टाइममा सेम अपरेसन जुन कम्पाइल टाइममा हुनुपर्ने त्यो रन टाइममा हुन्छ अब्भियसली, बट त्यही बचाउनलाई मात्रै यसको युज भएको छ है। So the purpose of dynamic binding is to avoid compile time checking of the code, and there happens to be a runtime checking at least, right? So the property created by using dynamic keyword works like an object. अब यो जुन property हामीले create गर्छौं नि अब using the dynamic keyword, like suppose this is the case, right? If we have a property and we are assigning a dynamic keyword in place of it, then this will also work as an object, object जस्तै यसले पनि function गर्ला, हैन? Like अब see there is a thing, हैन? अब के हो त्यो, let's see this. Suppose we have a complete, this is a class, right? अब यो क्लासमा सपोज मैले इन्स्ट्यान्टिनेट गरे दुईटा भेरिएबल र दुईटा मेम्बर फंक्सन। अब यो क्लास s थियो हैन। अब सपोज मैले एउटा नयाँ s1 बनाए हैन, s टाइपको हैन, मतलब यसकै अब्जेक्टलाई के गर्यो भने इन्स्ट्यान्टिनेट गरेको छु नि त हैन। यो अब्जेक्टले के गरिरहेछ, यही क्लासलाई इन्स्ट्यान्टिनेट गरिरहेछ। बुझिरहेछ तिमीहरु? सर एकजनाले मात्रै बुझिरहेछ कि सबले बुझिरहेछ? बुझिरहेछ सर। छ सर। ओके, सुतिरा हैन नि? 6:30 बजे बिहान हो भनेर। छैन। ओके, सो s टाइपको एउटा क्लास छ, s1 टाइपको मैले एउटा अब्जेक्ट बनाए हैन। अब यो अब्जेक्टले के गर्छ भने इन्स्ट्यान्टिनेट गर्छ कि 2 3 अब सबै मतलब इन्स्ट्यान्टिनेट गर्यो हैन। सो यो जुन इन्स्ट्यान्टिनेट गरेछ अनि यसलाई हामीले अब्जेक्ट भन्छौं नि, यो क्लासको एउटा अब्जेक्ट हो। अब हामीले प्रोपर्टी अहिलेसम्म पढिसक्यौं हैन, प्रोपर्टिज पढिसक्यौं हैन। सो यो प्रोपर्टिजमा यदि डाइनामिक मैले लगाए भने एउटा यु नो दैट कीवर्ड युज गरेर प्रोपर्टिजमा पनि यो पनि हैन, यो जुन एउटा s1 टाइप अफ क्लास थियो नि, यो s1 टाइप अफ क्लास जस्तै फंक्सन गर्छ। दैट इज योर अब्जेक्ट जस्तै फंक्सन गर्छ हैन, सेम अब्जेक्ट जस्तै फंक्सन गर्छ। अब यो प्रोपर्टिज भित्रको कुराहरुले के गर्छ भने एउटा सेपरेट च्यानलको थ्रु एक्जिक्युट गराउने काम गर्छ, राइट? सो the property created using dynamic similarly works like an object, right? Dynamic variables are compiled into type of object variables and exist only at compile time.
not at runtime. So the type of dynamic and object both are same. अब यो चाहिँ अलिक कन्फ्युज गरिरहेको होला तिमीहरूले. So the dynamic variables are compiled into type object variables and exist only at compile time, not at the runtime. अब यो प्रोपर्टी भित्र के होला अथवा हामीले डायनामिक प्रोपर्टीको कुरा गर्ने त्यस्तै डायनामिक मेथड पनि हुन्छ. You guys are with me? Yes sir. Okay, so dynamic methods को भित्र त there can be separate local variables हुन सक्छ कि हुन सक्दैन हुन सक्छ. So यो जुन variablesहरु छ सपोज एउटा इन्टिजर टाइपको थियो हैन int a थियो सपोज हैन त्यो एउटा इन्टिजर टाइपको नै अब यु नो एउटा variable छ. So अब के हुन्छ भने जब म एक्जिक्युट गर्छु भने यो सबै भ्यारिएबलहरु मलाई एक्जिक्युट कतिखेर हुनु पर्यो सबै एक्जिक्युट मलाई भइसक्नु पर्यो ड्युरिङ यो कम्पाइल टाइम नै हुनु पर्यो. बट अब डायनामिक लगाएको कारणले के हुन्छ डायनामिकले त अब कम्पाइल टाइममा हैन रन टाइममा मात्रै गर्न दिन्छु भनिरहेछ हैन. के हुन्छ भने बाँकी कुरा त रन टाइममा एक्जिक्युट हुन्छ बट यो जुन भ्यारिएबल्सहरु छ यो भ्यारिएबल्सहरु नट ड्युरिङ द रन टाइम बट इन द कम्पाइल टाइममा एउटा स्पेशल कुरा हुन्छ दैट इज यो मैले माइक अन गर्यो ए मैले के भन के क्वेशन छ हैन छैन. सो यो के गर्छ भने यो अब टाइप कास्ट गर्छ कि यो अब ओरिजिनल भ्यारिएबल भन्दा नि हैन टाइप अब्जेक्ट एउटा अब्जेक्ट टाइपको यो एउटा भ्यारिएबल बन्छ हैन. सो अब्जेक्ट टाइपको बनेर सो अब त त्यो एउटा के रे लिभरेज भयो कि हैन. अब त म यो डायनामिकसँग त्यस्तो लिंक छैन हैन अथवा यो डायनामिकको शासन भन्दा म अलि परे छु बाहिर छु. अब यसले मलाई चाहिँ त्यस्तो डिस्टर्ब गर्न सक्दैन. अब आई क्यान एक्जिक्युट ड्युरिङ द कम्पाइल टाइम. सो द्याट्स हाउ हैन यो भ्यारिएबल्सहरु ड्युरिङ कम्पाइल टाइम हुन्छ. द्याट इज वान अफ द एक्सेप्सन एन्ड रेस्ट एभ्रिथिङ एक्जिक्युट्स एट उस्तो बोलो रेस्ट एभ्रिथिङ एक्जिक्युट्स एट रन टाइम. ओके सो बुझ्यौ यो चारटै पोइन्ट बुझ्यौ तिमीहरु के गाह्रो त भएन यसमा. सो यो भन्नाले अब जस्तै अब्जेक्ट जस्तै काम गर्ने हुन्छ अब्जेक्ट जस्तै काम गर्ने हो जुन चाहिँ कम्पाइल टाइममा मात्र त्यो के भन्छ कम्पाइल टाइम चाहिँ एभोइड गरेर रन टाइममा मात्र रन हुने हुन्छ रन टाइममा सेम ए ओके सर. यो एउटा लास्टको पोइन्ट फेरि बुझेछु त त्यो बुझेन यो द टाइप अफ डायनामिक हैन त्यो कम्पाइल टाइम र रन टाइमको कुराहरु. ओके भेरी गुड. ल म एउटा नयाँ बोर्ड लिइरा छु. सर तपाईसँग त्यो कोड छैन सर के भन्यो कोड क्या सर कोडबाट एक्सप्लेन गरेर सक्दैन म कोडबाट नि बुझाउँछु एकचोटी सोध्या हो कसले रिदमले सोध्या हो सायद हजुर सर एकचोटी यो रिपिट गरौँ. सी के हुन्छ भने तिमीले हैन अब डायनामिक एउटा प्रोपर्टी छ हैन प्रोपर्टीजको आफ्नो डिफरेन्ट प्यारामिटर्सहरु छ उसँग हैन. अब यदि मैले नर्मल यो प्रोपर्टीलाई रन गरे भने ड्युरिङ द टाइम अफ कम्पाइलेसन हैन कम्पाइलेसनकै टाइममा हैन सब थोक एक्जिक्युट हुन्छ हैन अनि रन टाइममा जस्ट एउटा भ्याल्यु पासिङ अनहरु मात्रै हुन्छ है. बट अब अर्को कुरा के आएको छ भने यो के रे प्रोपर्टीजमा यदि मैले डायनामिक किवर्ड युज गरे कुन किवर्ड युज गरे डायनामिक. सो यदि डायनामिक किवर्ड मैले युज गरिरहेको छु प्रोपर्टीजमा भने यसभित्र अब जति पनि तिम्रो भ्याल्युजहरु छ हैन भ्याल्यु स्टोरर्सहरु छ हैन त्यो सबै के हुन्छ भने ड्युरिङ कम्पाइल टाइममै एक्जिक्युट हुन्छ. कुन टाइममा एक्जिक्युट हुन्छ कम्पाइल टाइम. म पिट्छु नि तिमीहरुलाई म रन टाइममा हुन्छ डायनामिक भनिरहेको छु कम्पाइल टाइम भनिरहेको छु सबै सुनिरहेको छ मज्जाले रन टाइममा हुन्छ हो कम्पाइल टाइममा हैन रन टाइममा एक्जिक्युट हुन्छ है. सो दिस इज द ब्युटी अफ दिस डायनामिक किवर्ड है. अब के कुरा आयो भने जुन हाम्रो यो भित्र भ्यारिएबल्सहरु छ नि अब एकचोटी भ्यारिएबल्सहरुले चेक गर्नै पर्ने हुन्छ कि रन टाइममा मात्रै दिएर हुँदैन किन हाम्रो टाइप सेफ ल्याङ्ग्वेज हो हैन केही कुरा यस्तो प्रब्लम त नआओस् भनेर. अनि यो भ्यारिएबल्सहरुलाई के गर्छौं भने हामीले टाइप अब्जेक्टमा चेन्ज गरिदिन्छौं. केमा चेन्ज गरिदिन्छौं टाइप अब्जेक्ट मतलब अब्जेक्ट टाइपमा चेन्ज गरिदिन्छौं हैन. यो पनि एउटा सेपरेट अब्जेक्ट जतिकै प्रिभिलेज पाउँछ हैन. सो द्याट्स हाउ के हुन्छ भने
यो चाहिँ कम्पाइल टाइममा एउटा एक्सेप्सनल केस भयो, यो चाहिँ कम्पाइल टाइममै अनि त्यसपछि एक्जिक्युट गर्न पाउँछ। बाँकी जति कुरा पनि छ नि त्यो सबै के हुन्छ भने रन टाइममै मात्रै एक्जिक्युट गर्न पाउँछ। यु गट इट एभ्रीवन? हजुर सर। साँच्चै हो? हो सर। ओके पर्फेक्ट। सो आफ्टर यो सुडो कोड हो हैन, यो कम्प्लिट प्रोग्रामै त हैन, सुडो कोड हो। लेट्स सी एभ्रीवन हियर। ईश्वर तिमीलाई अहिले क्वेसन सोधे एन्सर किन दिएनौ कम्पाइल रनवाला? मैले भनेको त सर। ए तिम्रो आवाजै सुनिएन यार। म आई वान्ट एभ्रीवन टु बी भेरी इन्टरेक्टिभ इन क्लास, बट सृजन, श्री, रोनेश तीनजना तिमीहरूलाई त सृजन साक्य त कहिलेकाहीँ बोल्छ पनि, श्री मगर रोनेश what happened to you guys? Sir, listening. Listening, not only listening can't help yaar. You have to speak as well, you have to interact as well, है? Sir. क्वेसन सोध्नु पर्छ अथवा कतै मैले सोधेँ भने आन्सर दिनु पर्छ। Okay sir. सर मेरो साउन्ड सुनिँदैन सर। के भन्यो? साउन्ड सुनिरहेन सर मेरो। ईश्वर हैन? सुनिरहेछु। सुनिरहेछु, अघि मात्रै आएको थिएन तिम्रो आवाज। So this is just a pseudo code हैन, जसमा we are going to हैन understand the use of dynamic keyword. Actually the problem is अब यो dynamic अनि अरू हैन प्रोग्रामिङ को कन्स्ट्रक्ट हेर्दा हैन, the problem is that these keywords हैन एकदम ठुलो रोल छ है। डोन्ट थिंक दैट यसको रोल छैन, बट जब तिमीले अलि ठुलो हैन यो कन्सोल भन्दा नि एप्लिकेसन सफ्टवेयरहरु बनाउँछौ नि, एप्लिकेसन प्रोग्राम्सहरु बनाउँछौ, त्यति बेला यसको धेरै ठुलो रोल छ। बट अहिले त हामीले कन्सोल प्रोग्रामिङ गर्छौं, मतलब सानो एउटा कन्सोलमै इनपुट आउटपुट गरिरहेछौं है, र सानो सानो अब स्लाइडमा अट्ने गरीको किवर्डहरु युज गर्छौं नि। सो द्याट्स हाउ यसको त्यति मिनिङ चाहिँ आउँदैन हैन। बट जब तिमीले यो सिलेबस भन्दा बाहिरको एडभान्स सी शार्प हेर्छौ, त्यति बेला चाहिँ एकदम धेरै राम्रो मिनिङहरु छ यसको। लाइक एप्लिकेसन्सहरु छ के, रियल लाइफ एप्लिकेसन्सहरु छ। सो डोन्ट थिंक कि अब फाइनलाइजरको पनि त्यस्तै भयो, यो पनि त्यस्तै भयो। नो, यो सबैको एकदमै मिनिङ छ। द ओन्ली थिङ इज दैट जब यो सानो प्रोग्रामिङ गर्छौ नि स्मल लाइन अफ कोड्सको, त्यति बेला यु मे थिंक दैट नो इट डोन्ट हैव दैट मच अफ वेटेज हैन, बट व्हेन यु कम थ्रु दैट एप्लिकेसन लेभल सफ्टवेयर त्यति बेला धेरै युज छ है। सो सी यो अब जेनरली हैन तिमीले एउटा प्रोपर्टी बनाए हैन, गेट सेट युज गरेर हैन, युजिङ डायनामिक है। सेकेन्डली हैन एउटा डायनामिक मेथड पनि बनाए हैन, जसले कि एउटा प्यारामिटर लिइराछ हैन, अनि त्यसलाई रिटर्न गरिराछ। बुझि यो दुईटा पोइन्ट बुझ्यौ कि बुझेनौ? बुझ्यो सर। सबै सुतिरा हो? होइन सर, आजको लेक्चरमा हैन, फ्रम नेक्स्ट लेक्चर सबैले क्यामेरा अन गरेर बस्ने। ए हुन्छ सर। ल, so there is a public class हैन। In public class we have two things, one there is property and second there is method हैन। अनि दुईटै के छ भने डायनामिक छ। यो डायनामिक्स यसको मतलब के भयो? यसको गेट र सेट, यसको गेट र सेट भित्रको कोड र यसको रिटर्न एउटा मात्रै लाइन अफ कोड दैट इज रिटर्निङ जुन मेसेज छ, यो दुटै कुन टाइममा एक्जिक्युट हुन्छ? कुन टाइममा एक्जिक्युट हुन्छ? डायनामिक टाइम भन्यो कसले? डायनामिक टाइम कसैले डायनामिक टाइम पनि भनेको मैले सुने। हैन, छैन सर। हैन सर। हैन? सो ओके, रन टाइममा एक्जिक्युट हुन्छ। भेरी गुड, सबैले राइट आन्सर दियो। यसै सबैले भनाए एउटा नोइज आओस्। नोइज सुन्न पनि त लकडाउनमा कति तर्सिरहेछौँ नि सबै। हो सर। पहिला इम्प्लोयर्सहरुको नोइज हुन्थ्यो, मतलब दिनभरि क्याँ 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 जति चुप भने पनि मान्दैन थियो। आफूभन्दा सबै बुढो बुढो इम्प्लोयरहरु थियो। अब स्टुडेन्टहरुको नोइज, आई एम मिसिङ एभ्री नोइज है। अब लेट्स सी कहिले फिजिकल क्लासेस स्टार्ट हुन्छ। या आई ह्याड अ क्वेसन हैन, तिमीहरुको लाइक जब प्र्याक्टिकल हुन्छ भने कसरी हुन्छ? लाइक
पहिला सबै चाहिँ थ्योरी पढाइदियो नि लास्टमा चाहिँ प्र्याक्टिकल हुन्छ त्यस्तो हुन्छ होइन होइन सर होइन सर कस्तो प्यारलल लग्नुहुन्छ सर प्यारललै लाइक फिजिकल क्लासेसमा होइन लाइक यस्तै 5 लेक्चर्स पर विक हुन्छ तिमीहरूको जस्तै अब जस्ट 6 डेजमा होइन त जस्तै हजुर एक हप्तामा चाहिँ अब जस्तै 2-3 जति छुट्टाएको हुन्छ सर ओके ल त्यस्तै हो भने त ठिक छ विल सी होइन हामी त गरि पनि रहेछौँ होइन अब यसपछि पनि गर्छौँ देयर इज नो प्रब्लम नो इस्युज रिगार्डिङ द्याट है सो यहाँ त हामीले यो डाइनामिक प्रोपर्टी हेऱ्यौँ यो क्लासभित्रको कुराहरू थियो है त एन्ड दिस एक्जिक्युट द्याट runtime and after that we have another class another class this is not dynamic है you just capital मा यसको नेम मात्रै dynamic examples suppose अब यो क्लास भित्र मैले के गरे भने एउटा अब्जेक्ट बनाए अनि यो के को अब्जेक्ट हो रे यो चाहिँ अब यो क्लासको अब्जेक्ट हो हैन so this is your object that is your student अब student dot name अब student dot name मा what is happening here is यो नेम पब्लिक डायनामिक नेम यो जुन तिम्रो प्रोपर्टी छ यो प्रोपर्टीलाई इन्स्टान्टेनिएट गरिराछ सो स्टुडेन्ट नेम स्टुडेन्ट नेम इक्वल्स टु राम हैन सो अब यहाँ के हो नेममा यो चाहिँ के जान्छ रे राम जान्छ हैन अब त्यस्तै के हुन्छ भने console dot write line student dot name यो चाहिँ अब प्रिन्ट भयो त्यस्तै स्टोरिङ रिजल्ट इन डाइनामिक अब्जेक्ट अब डाइनामिक म्यासेजमा मलाई जुन यहाँ स्ट्रिङ म्यासेज एउटा पठाउनु छ अब यो स्ट्रिङ म्यासेज जुन पठाउँछ वेलकम टु डिएभी यो पनि यसमै जान्छ हैन सो दिस इज हाउ थिङ्स वर्क अन हैन अब यो भित्रको कोड जति पनि छ नि यो सबै तिम्रो कम्पाइल टाइममै चेक हुन्छ है यो कम्पाइल टाइममै चेक हुन्छ बट त्यसपछि यो जब पास भइहाल्छ नि यसमा अनि यो पास भइसकेपछि गेटको त यहाँबाट राम मैले पास गरेँ हैन अब सेटमा हुन सक्छ यसमा राम प्लस एउटा डिफल्ट नेम राख्देला बहादुर हैन अब नेपाली राम नेपाली राख्देला हैन सो एउटा डिफल्ट जुन प्यारामिटर हुन्छ त्यो त्यसमा सेट गरेर राख्न मिल्छ कि सो दिस थिङ्स कम्स अन फ्रम योर यु नो दिस थिङ एट रन टाइम एन्ड बाँकी यति जुन पनि कोडहरू छ र पासिङहरू छ त्यो सबै कहिले हुन्छ Okay, very good. Everyone is getting the points? Yes, sir. Yes, sir, we do. Okay, perfect. So after that, what we are going to see is object and dynamic, and the differences between object and dynamic. So yes, this is where I am seeing you. I'm placing you here near the difference. So you learn on Brizo tomorrow, Basari. ब्याकग्राउन्ड हो सर फिल्टर नो ब्रिज के बाहिर छौ अलि लन्दिएर त चिसो हुन्छ यार अलि ज्याकेट स्याकेट कोट सोट लगाएर बस टोपी सोपी लगाएर बस okay so we gonna see this object and dynamic right so what are the differences between this object and dynamic you know? So these are some of the points you know, which you have to look on. Yeah, so the compiler has little information of the about the type. This is for object, right? And this is for the dynamic. Now, एउटा कुरा छ हैन जब तिमीले टाइप चेक गर्छौ नि अनि एउटा कुरा आउँछ टाइप अब्जेक्ट. So this thing belongs to हैन एउटा जसरी स्ट्रिङ भयो अरु डिफरेन्ट भयो हैन त्यस्तै एउटा तिम्रो टाइप अब्जेक्ट आउँछ हैन सो यसको बारेमा म एक्चुअली फेरि डिटेलमा भनौँला अहिले जस्ट टाइप अब्जेक्ट रिमेम्बर गर एन्ड दिस इज फर द डायनामिक है सो यो जुन टाइप अब्जेक्ट तिमीले टाइप चेक गर्दा आउने गर्छ हैन सो त्यति बेला दिस इज कम्प्लिटली हैन तिम्रो कम्पाइल सेफ हैन सरी कम्पाइल अनसेफ हैन बिकज कम्पाइलर हैज लिटल इन्फर्मेसन अबाउट दिस टाइप हैन बट डायनामिक को केसमा इट इज कम्प्लिटली कम्पाइल सेफ the compiler don't know anything about it because yesto type of variables haru अथवा yesto type of objects haru methods haru they all work
at runtime, not at the compile time, है त्यस्तै अब्जेक्ट जुन छ त्यो तिम्रो 1.0 भर्जनमा C# को आएको थियो भने डाइनामिक चाहिँ 4.0 भर्जनमा आइसकेको थियो हैन after that when using an object you need to cast the object variable to the original type to use it and to do the desired operation हैन यो टाइप अब्जेक्ट को जुन अब सेकेन्ड कुरा आइरहेछ अब यसलाई यदि युज गर्नै पर्यो भने हामीले के गर्नुपर्छ भने एउटा ओरिजिनल टाइपमा लैजानुपर्छ अनि त्यसपछि मात्र डिफल्ट अपरेसन्सहरू गर्न सक्छौँ हामीले त्यहाँ पनि एउटा टाइप कास्ट गर्नुपर्ने हुन्छ हामीले यो अब्जेक्ट भेरिएबल टु ओरिजिनल टाइपमा हैन यो आउट अफ द सिलेबस पार्ट हो बट एक्जाममा यदि आइदियो भने हैन लिङ्क भएर त्यसैले मैले यो बनाइदिएको छु हैन यसलाई फेरि हामीले एकचोटि हेरौँ त्यसपछि फेरि म डिस्कस गर्छु यसको बारेमा So casting is not required, but you need to know the properties and methods related to the store type. Dynamic को केसमा त्यस्तो casting चाहिँ जरुरी हुँदैन जस्तो object type मा casting चाहिँ जरुरी हुन्छ right त्यस्तै when you use the object keyword with a variable हैन जस्तो यो हामीले dynamic use गरिरहेछौँ नि dynamic use गरिरहेछौँ नि त्यस्तै object type पनि हामीले एउटा keyword हो के object keyword त्यो object keyword पनि हामीले use गर्न सक्छौँ हैन and त्यो object keyword use गरेर हैन whenever you use object keyword with a variable हैन it can create a problem at runtime हैन so अब यस्तो छ dynamic thing can create runtime problem हैन sorry compile time problem similarly your object type के हो भने runtime yes very good it creates problem at runtime right so it can so you kaile problem create garcha so when the stored value is not converted into the appropriate value जुन हामीले यो भन्दा पहिला भनिरहेछौँ that object variables लाई original मा टाइप कास्ट चाहिँ गर्नुपर्ने हुन्छ हैन त्यस्तै यहाँ पनि हुन्छ कि यो यदि टाइप कास्ट चाहिँ अटोमेटिकली भएर भने it can create a problem so it cannot show an error at compile time but it will show an error at runtime so errors त तिम्रो हुन everything is doing being checked at compile time and all that but जुन error को showcase हुन्छ नि त्यो चाहिँ तिम्रो runtime मै showcase हुन्छ so यो चाहिँ यताको पार्ट थियो यताको पार्टमा के छ भने when we use the dynamic keyword it doesn't cause a problem because the compiler has no information about that हैन यति चाहिँ तिमीले सेफ्टी पाउँछौ कम्पाइलरबाट so this is the difference between object and dynamic अब एउटा कुरा अर्को पनि छ यो object keyword को मैले कुरा गरिरहेको छु मैले के को कुरा गरिरहेको छु object keyword को so what is object keyword हैन what particularly is object keyword so let me tell you guys एउटा हैन certain type हुन्छ जुन तिमीहरुले हेर्न सक्छौ and that certain type is system dot object यो एउटा टाइपै हो जसरी तिम्रो स्ट्रिङ टाइप हो नि नम्बर टाइप हो नि त्यस्तै यो पनि एउटा टाइप नै हो हैन एन्ड यो एउटा कीवर्ड पनि हो यो जुन अब्जेक्ट मैले भनिरहेको छु यो अब्जेक्ट इज अल्सो कीवर्ड यो डिफरेन्सेसको केसमा हैन यो दिस इज अल्सो कीवर्ड हैन यो कस्तो कीवर्ड हो अब्जेक्ट भनेको यो तिमीले युजिङ सिस्टमको जुन हायरार्की छ नि युजिङ सिस्टमको हायरार्की अब मलाई फर्स्ट डे नै ईश्वरले भनेको थियो सर तपाईले युजिङ सिस्टम किन लेखिरहनु भएको छ तिमीले भनेको थियो हैन सो त्यहाँ युजिङ सिस्टम लेख्नु भनेको के हो भने C# को क्लासको एउटा हायरार्की हुन्छ हैन त्यसमा कि यो युजिङ सिस्टम यो कम्प्लिट C# को आफ्नो इनबिल्ट लाइब्रेरीमा हैन जुन प्राइम फंक्शन्सहरु छ कीवर्ड्सहरु छ हैन त्यसलाई चाहिँ स्टोर गर्छ सो जब हामीले यो नर्मली हामीले यो कोड गर्ने कोसिस गर्छौं त्यतिबेला त्यसले चाहिँ त्यस्तो गाह्रो नगर्ला बट अल्टिमेटली चाहिँ हैन Okay, let me silent my phone. It's buzzing all the time. Okay, so यो buzzing भनेको नेपालीमा बज्नु थिएन BUZZ थियो है. Okay, I have a very complex over my English, right? Because in my family, everyone speaks far better English than me. I'm the worst English speaker in my family. So I have that complex that if anyone tells me that your English is bad or your vocabulary is bad, I feel offended, right? Okay,
So again, let's come back to this object. Na? This is an object. Then you have your system dot object. यो एउटा टाइप हुन्छ। अब यो के हो भने सी शार्पको क्लास हायरार्की सी शार्पको क्लास हायरार्कीको भित्र छ, जो कि तिमीले युजिङ सिस्टम जब माथि लेख्छौ नि युजिङ सिस्टम त्यति बेलाको यो हायरार्कीबाट इनहेरिट गरेको हो हैन। यो तिमीले कहिले युज गर्छौ भने यसको युज अब कहिले आउँछ यो अब्जेक्टको। one thing है, नोटिस टु अल, दिस इज आउट अफ सिलेबस टपिक है, पछि प्रब्लम नआओस् बुझोस् भनेर मात्रै भनिरहेको छु, बट दिस इज आउट अफ सिलेबस है। सो यसको युज कहाँ हुन्छ यो सिस्टम डट सो यो के होला प्याकेजहरु लिनलाई केमा यो एन्सर दिइरहेको छ युजको। सो प्याकेजहरु लिनलाई आउँछ जस्तै सी मा गर्छौ नि, यसको युजको एन्सर दिइरहेको हो तिमीले। होइन सिस्टम क्वेशन सोधेको छु मैले। यो टाइप हो, यो टाइप हो, डोन्ट गेट कन्फ्युज अगेन। यो सिस्टम डट अब्जेक्ट होइन, यो एउटा टाइप नै हो, इट इज अ टाइप। जसरी तिमीलाई स्ट्रिङ एउटा टाइप हुन्छ नि, नम्बर एउटा टाइप हुन्छ नि, इन्ट टाइप हुन्छ नि, त्यस्तै दिस इज अल्सो अ टाइप। अनि यसको युज कब छ, जति बेला होइन देयर इज नो वे टु आइडेन्टिफाई द अब्जेक्ट टाइप होइन। जब कम्पाइल टाइपमा कुनै पनि अब्जेक्टलाई होइन तिमीले होइन कुनै पनि भ्यारिएबल्स प्यारामिटर्सलाई तिमीहरूले होइन चाहिँ कुनै टाइप एसाइन गर्न सकेनौ होइन। सो कुनै टाइप चाहिँ छ छैन भनेर तिमीले थाहा पाउन सकेनौ। इन द्याट केस होइन बाई डिफल्ट के गर्छ भने सिस्टमले यो टाइपमा चाहिँ हाल्ने गर्छ। अब हामीले योभन्दा पहिला के हेरेका छौँ भने डाइनामिकको केसमा पनि होइन, अब केही एउटा मेथड छ, मेथडभित्र के छ भने यु हेभ सम अफ द भ्यारिएबल्स। अब यो भ्यारिएबल्सलाई मलाई एकचोटि होइन कम्पाइल टाइममै चेक गर्नु छ होइन, कम्पाइल टाइममै चेक गर्नु छ, तर कम्पाइल टाइममा मलाई चेक गर्ने पर्मिसन छैन, बिकज दिस मेथड इज वाट, दिस मेथड इज डाइनामिक। सो अब मलाई के गर्नुपर्छ भने यो भ्यारिएबल्सलाई कम्पाइल टाइममै चाहिँ चेक गर्नु पर्यो। कसरी गर्ने, यसलाई के गर्ने भने सिस्टम डट अब्जेक्ट, मतलब यो अब्जेक्ट टाइपमा टाइप कास्ट गरिदिने। अब यो गरिसकेपछि यो चाहिँ के हुन्छ अरे कम्पाइल टाइममै चेक हुन्छ। यो एउटा ठुलो डन हो होइन, डाइनामिक ठुलो डन हो होइन। यो तिमीलाई मज्नु भाइ हो भने यो चाहिँ उदय भाइ हो, उदय सेट्टी, मतलब उसको भन्दा पनि ठुलो डन हो। मुभिजहरु हेर्दैनौ तिमीहरू क्या हो? किन हेर्नु सर, हेर्छौँ सर। त्यसको इक्जाम्पल लिङ्क गरेर पढाउन सजिलो हुन्छ है। सो यो एउटा सानो डन हो, छोटा डन, यो ठुलो डन हो है। सो यसरी याद राख्नु। सो यसरी यसले चाहिँ डाइनामिकले यो भ्यारिएबललाई किडन्याप गरेको थियो। अब रिश्वत रन टाइममा आउँछ, त्यो रन टाइममा आइसकेपछि मात्रै त्यो गर्ने थियो होइन। बट त्यसपछि होइन उसको गार्जनले, भ्यारिएबलको गार्जनले अर्को ठुलो डनलाई बोलायो होइन, द्याट इज योर यो अब्जेक्ट टाइपमा चेन्ज गर्ने डन। अनि यो डनले के भन्यो भने ठिक छ तपाईँ उसलाई 20 लाख दिँदै हुनुहुन्थ्यो, मलाई 10 लाखको आश्वासन मात्रै दिनुहोस्, द्याट इज यो कम्पाइल टाइममा आश्वासन मात्रै दिनुहोस् पछि दिनु होला भनेर। अनि त्यसले के गर्यो भने यसलाई एक्जिक्युट गर्यो एट कम्पाइल टाइम। धेरै मिक्स म्याक्स भयो, बुझ्यो कि बुझेन? सो कन्क्लुजनमा object is useful when we don't have any information about the data type, and dynamic is useful when we need to code using reflection or dynamic languages or com objects or when link queries. सबभन्दा धेरै तिमीहरूको सिलेबस अकर्डिङ हैन यो लिंक क्वेरीज मा हामीले युज गर्छौं। अब लिंक को बारेमा अस्ति पनि एउटा क्वेशन आएको थियो हैन। सी बिफोर गोइङ एनीवेयर हैन, every language हैन, every language is you know compatible with their own programming database हैन। अब के हो भने when you use node.js हैन, node.js युज गर्दा तिमीले mongodb मै जनरली आफ्नो डेटाबेस राख्छौ नोड हैन, mongodb। त्यस्तै तिमीहरुले हैन पाइथन को हैन Django फ्रेमवर्क युज गर्छौ भने सजेस्टेड के हुन्छ PostgreSQL युज गर हैन, PostgreSQL युज गर्न सजेस्टेड हुन्छ। यदि तिमीहरुले हैन नर्मल PHP युज गर्यो भने PHP मा SQL MySQL युज गर्छौ हैन, MySQL युज गर्छौ हैन। सो यस्तै के हुन्छ भने C# को पनि आफ्नो छ के, C# पनि अरुमा के भर पर्दैन, उसले पनि आफ्नो रुल लायो हैन। मेरोमा यसरी कम्पोनेन्ट सर्चहरु गर्छु हैन। सो द्याट्स योर लिंक क्वेरीज, LINQ लिंक है।
अनि त्यस्तै यो जुन कम अब्जेक्ट थियो नि यो एउटा क्लास हो है यो क्लास कुन हो भने कम्पोनेन्ट अब्जेक्ट मोडेल हैन COM अनि यसको अब्जेक्ट्सहरू हुन्छ सो जेनरली हाम्रो सिलेबसमा त यो लिङ्क छ कम्पनी छ त्यति बेला हामीले यो दुईटै थाहा पाउँछौँ सो त्यति बेलाको रिफ्लेक्सन्सहरूमा हामीले मजाले बुझ्न सक्छौँ यसको युजहरू द्याट वाज द कन्क्लुजन सो यतिसम्म त नयाँ नयाँ कन्सेप्ट्सहरू थियो हैन बुझ्न पनि अलिक कन्फ्युजिङ थियो अब अलि इजी पार्ट आयो सो सबैजना अलिक फ्रेस भइहाल्यो दिमागबाट सब थोकलाई निकाल्यो बाँकी अहिलेसम्मको यो जुन हार्ड टपिकहरू छ नि त्यो हार्ड टपिक त नभनौँ न्यू टपिकहरू थियो त्यो न्यू टपिकलाई पनि हामीले हेर्छौँ फेरिदेखि हेर्छौँ र अब चाहिँ सजिलो टपिकहरू आइरहेको छ युज पनि यो सजिलो टपिकको धेरै छ त्यसैले अलि रिफ्रेस भइहाल्यो है सो पलिमर्फिजम सपोज होइन यो पलिमर्फिजम के हो मेरो नाम ऋषभ हो म चाहिँ तिमीहरूको लागि के हो टिचर हो यो सर्न होइन तिमीहरूले भन्दै होला यो एउटा सरु मास्टर छ होइन के भन्छ नि त्यसलाई बोर गर्ने टिचर हो तिमीहरूको लागि त्यस्तै होइन म आफ्नो मम्मीको लागि के होला एउटा बदमास चाइल्ड होला होइन त्यस्तै साथीहरूको लागि के होला एउटा जोकर फ्रेन्ड होला होइन जहिले कमेडी गरिरहने फ्रेन्ड होला होइन अफिसको लागि के होला एकदमै सिरियस बस होला आफ्नो इम्प्लोइजहरूको लागि सो मान्छे त एउटै हो होइन बट त्यसले डिफ्रेन्ट मान्छेको लागि डिफ्रेन्टली चाहिँ बिहेभ गरिरहेको छ होइन उसको प्रोपर्टिजहरू डिफ्रेन्ट भइरहेछ यस अर नो यस सो डिपेन्डिङ अन द केस टाइम होइन डिफ्रेन्ट अब तिमीहरूसँग पनि अलि रुड म कहिले काहीँ भइरहेको बट म आफ्नो प्रोफेसरसँग म आफ्नो रिसर्च प्रोफेसरहरूसँग कहिले पनि त्यस्तो रुड हुन मिल्छ उनीहरूले त मेरो ठिक कोडलाई नराम्रो भने पनि यस सर ओके इट इज रङ आई विल चेन्ज इट अनि त्यस्तो भन्नुपर्ने हुन्छ होइन सो एउटा जुन प्रोपर्टी पनि थियो नि एउटा जुन प्यारामिटर्सहरू पनि थियो त्यो प्यारामिटर पनि चेन्ज भइरहेछ कि छैन विथ डिफ्रेन्ट थिङ सो दिस इज द्याट यो पोलिमर्फिजम ग्रिक वर्ड पोली र मर्फस द्याट इज मिन्स मेनी फर्म्सबाट चेन्ज भएको छ र पोलिमर्फिजममा होइन हामीले जेनरली के पढ्ने हो भने यो कम्पाइल टाइम पोलिमर्फिजम र रन टाइम पोलिमर्फिजम कम्पाइल टाइममा के आउँछ तिमीले ओभरलोडिङको कन्सेप्ट आउँछ ओभरलोडिङको र रन टाइममा के आउँछ रन टाइममा आउँछ तिमीलाई ओभर राइडिङको कन्सेप्ट आउँछ है सो ओभरलोडिङमा हामीले अपरेटरको पनि पढ्छौँ र मेथडको पनि पढ्छौँ र ओभर राइडिङ चाहिँ मेथडको मात्रै द्याट इज यो फङ्सन या मेथडको हुन्छ है सो यो तीनवटा कन्सेप्ट हामीले पढ्नु छ अल्दो सिलेबसमा छैन बट अब्जेक्ट ओरिएन्टेडमा धेरै इम्पोर्टेन्ट भएर यो तीनटै हामी पढ्छौँ अपरेटर ओभरलोडिङ त्यस्तै अर्को मेम्बर ओभरलोडिङ मेथड ओभरलोडिङ सरी अनि त्यस्तै यहाँ चाहिँ मेथड ओभर राइडिङ तीनटै हामीले पढ्छौँ होइन त्यस्तै अब पोलिमर्फिजम सँगसँगै यो तीनवटा चाहिँ इम्पोर्टेन्ट पोइन्ट हुन्छ है यो याद राख यो इनहेरिटेन्स पनि कमिङ छ So the compile time polymorphism is achieved by method overloading or operator overloading. It is also known as static binding and it is known as the dynamic binding in this thing. Right? Lead binding, your overriding your concepts. So what is operator overloading? Anyone? What is operator overloading? अपरेन्ड होला सर के भन्यो कसले भन्यो ईश्वर डोन्ट से यो कसको लजिक थियो के आन्सर दियो अहिले सी तिमीहरू आन्सर दिँदैनौ भने कसरी हुन्छ सर सेम नेम तर डिफरेन्ट प्यारामिटरहरूले नि almost there very good है same name but different थियो operator को name चाहिँ हुँदैन as you all know हैन operator don't have any name kind of thing है so operator overloading मा के हुन्छ भने there is a operator यो operator को के काम हो भन त असाइन गर्ने भ्यालु साइन हो सर अनि यो operator को कम्पेयर गर्ने हुन्छ इक्वल्स हैन कम्पेयर गर्ने भेरी गुड त्यस्तै यसको प्लस हुन्छ त्यो प्लसै हो कन्क्याटेट गर्नु मिल्यो प्लस गर्नु मिल्यो
ओके, अब यसको काम हुन त के हो, यसको काम हो 2 + 3 लाई के गर्छ, 2 + 3 लाई सम गर्छ 5 गर्ला हैन, अथवा हैन एउटा रिसभ छ हैन, अनि अर्को किवर्ड होला हैन, तिम्रो सपोज अर्को केही होला हैन, किस्मत राम्रो भयो भने यो होला हैन, रिसभ छ अनि अर्को रश्मिका मान्दना छ हैन। अब के भयो भने यो दुईटैलाई प्लस गर्यो भने यो दुईटै कन्क्याटिनेट भइहाल्यो हैन, यो पनि एउटा स्पेशल मिनिङ भयो, भयो कि भएन? भयो सर। ईश्वर यस्तो हाँस्न मिल्दैन है, किन हुन सक्दैन? हुन सर हुँदैन तर बरु म्यारिड हुन्छ रश्मिका मण्डल हैन, म्यारिड हैन, उसको इन्गेजमेन्ट भएको थियो। वाट वी आर स्टडिङ है, सिसाब परिरहेछौँ। I was just, it was just mean to हैन मेक सम मिनिङ हैन, यो कन्क्याटिनेट गर्ने स्ट्रिङलाई। म्यारिड हैन तर त्यस्तो नभने दुःख लाग्छ। सो आफ्टर द्याट हैन when I got lost, अब मलाई एउटा स्पेशल मिनिङ ल्याउनु छ हैन, यो प्लसको हैन, जहाँ कि युजर डिफाइन्ड हैन एउटा डेटा टाइप छ, द्याट इज क्लास छ, अर्को पनि क्लास छ, यो क्लासले एउटा नेम लिइरहेछ हैन, त्यस्तै यो क्लासको पनि एउटा अब्जेक्टले हैन तिम्रो के अरे आइडी लिइरहेछ। अब मलाई के गर्नु छ भने यो नेम र आइडीलाई मिक्स गर्नु छ। सपोज VSS 01 यो तिम्रो आइडी आयो हैन, अनि त्यस्तै VSS 01 ड्यास यतिसम्म आइडी आयो, अनि त्यसपछि मैले के गर्नु छ भने रिसभ, यो चाहिँ मैले सँगै त्यो के अरे कन्क्याटिनेट गर्नु छ। अब यसको लागि त एउटा स्पेशल मिनिङ दिनु पर्यो, बिकज यहाँ तिमीलाई एउटा अर्कै स्ट्रिङ जस्तो छ हैन, यहाँ अर्कै क्लासको स्ट्रिङ छ हैन, यो दुईटै के भयो भने तिम्रो युजर डिफाइन्ड क्लासेसहरू भयो, युजर डिफाइन्ड डेटा टाइप्सहरू भयो हैन। यसको दुईटा अब्जेक्ट ल्याएर त्यसमा एउटा नयाँ किसिमको अपरेसन्स हैन सेम एक्जिस्टिङ अपरेटरसँग गर्नु, द्याट इज योर अपरेटर ओभरलोडिङ। टु बी कन्साइज, एकदम ध्यान दिनु अहिले सबैजना, यसको डेफिनेसन के हुन्छ, टु प्रोभाइड द अपरेटर अ स्पेशल मिनिङ, टु प्रोभाइड द अपरेटर विथ अ स्पेशल मिनिङ so that it can be operated as per the user's will in user defined data types। यो मेरो डेफिनेसन हो है, त्यसैले इङ्ग्लिस डमाडोल होला, बुझ्यो कि बुझेन? एउटा अपरेटरलाई स्पेशल मिनिङ दिनु के, र स्पेशल मिनिङ दिनु ताकि त्यो अरू टाइप अफ अपरेसन्समा पनि हामीलाई मद्दत गरोस् काम गर्न। एभ्रीवन गेटिङ दिस? हजुर सर। ओके, सो अपरेटर ओभरलोडिङमा के हुन्छ, अपरेटर ओभरलोडिङमा अल युनेरी एन्ड बाइनेरी अपरेटर्स have predefined implementations हैन। अब प्लसको मतलब के हो, 2 + 3 हो हैन, माइनसको 2 - 3 - 1 हो हैन, सो त्यो चाहिँ अटोमेटिकली एभाइलेबल हुन्छ प्रिडिफाइन्ड इम्प्लिमेन्टेसन्सहरू हैन। त्यस्तै इन एडिसन टु द प्रिडिफाइन्ड इम्प्लिमेन्टेसन युजर डिफाइन्ड इम्प्लिमेन्टेसन क्यान अल्सो बी इन्ट्रोड्युस्ड हैन, अल्सो बी इन्ट्रोड्युस्ड इन C# युजिङ वाट, के को मद्दतले इन्ट्रोड्युस गरायो, अपरेटर ओभरलोडिङको मतलब स्पेशल मिनिङ दिन खोजेको हैन। सो द मेकानिजम अफ गिभिङ स्पेशल मिनिङ टु स्ट्यान्डर्ड C# अपरेटर्स विथ रेस्पेक्ट टु युजर डिफाइन्ड डेटा टाइप, यहाँ कीवर्ड्स के हो, बुझ्नु पर्ने के पोइन्ट्स हो, गिभिङ अ स्पेशल मिनिङ with respect to user defined data type such as class and structs is known as operator overloading, right? So this is the thing, एउटा अपरेटरलाई स्पेशल मिनिङ जुन हामीले दिइराछौँ त्यही हो तिम्रो अपरेटर ओभरलोडिङ। बट अब यहाँ पनि अर्को केस, नट एभ्री अपरेटर्स क्यान बी ओभरलोडेड। कुन ओभरलोड हुन सक्छ, यो यहाँ जुन छ त्यो सबै ओभरलोड हुन सक्छ, यो दुईटा, यो अपरेटर ओभरलोड हुन सक्दैन, बिकज हेर त यसको त एकदमै धेरै सिग्निफिकेन्ट रोल हुन्छ नि प्यारेन्थेसिसको र एरे इन्डेक्सको हैन। सो यो चाहिँ हुन सक्दैन, योहरू पनि हुन सक्दैन हैन, बट बाँकीको चाहिँ यहाँ जुन छ माथि त्यो चाहिँ हुन सक्छ। असाइनमेन्ट चाहिँ हुन सक्दैन, बट इक्वल्स टु चाहिँ हुन सक्छ है। सो यो एकचोटि हेर के हुन्छ के हुँदैन। सो अहिलेसम्म बुझिरह हो एभ्रीवन? साँच्चै बुझिरह हो नि तिमीहरू? हो सर। सर
छैन बुझिरहेको भने म अर्को टिचर ल्याइदिन्छु है, बट बुझ्नु पर्यो, तिमीहरूको भविष्यको सवाल हो। बुझिरहेको हो? हजुर सर बुझिरहेको छौँ। ए म कस्तो टिचर हो? ठिकठाक टिचर हो? म टिचर बन्ने लायक हो? हो सर। Okay, you guys are more than students to me, हैन? फर्स्ट ब्याच हो नेपालको, जसलाई मैले पढाइरहेको छु। अल्दो आई हेभ टेकन सेमिनार्स, हैन? म एउटा ट्रेनर थिएँ पहिला, वाज नट अ टिचर, हैन? त्यो त अब सिचुएसन यस्तो आयो, डेवीले पनि टिचर पाएन, अनि मलाई फोन आयो, सो एउटा बिहानको त लिइदिनु पर्यो, अनि मैले स्टार्ट गरेँ लिन। नभए म यस्तो फुल टाइम लिदिनँ थिएँ कि घाटा हुन्थ्यो नि। अब एउटै लेक्चर लिइरहेको छ, 2500 3000 जति दिन्छ एक दिनको, हैन? अलिक पैसा फोबिक त सबै हुन्छ, बट मलाई पनि के छ भने बाहिर चाहिँ यदि तिमीले पिएचडी एप्लाई गर्यो, हायर स्टडिज एप्लाई गर्यो भने टिचिङ एक्सपिरियन्स धेरै काउन्ट गर्छ, अति काउन्ट गर्छ। लाइक इफ यु एप्लाई इन जर्मनी अर एनी अदर कन्ट्री। सो यो ट्रेनिङलाई लिँदैन, हजुर ट्रेनिङलाई चाहिँ त्यो टिचरको कन्सिडर गरिँदैन सर। गरिँदैन, त्यो ट्रेनरलाई त्यस्तो हुँदैन। तिमीलाई ट्रेनिङ दिएको छौ भने त्यसले त्यो छैन, सजिलो छ नि। तिमीले एउटै स्लाइड तिमीले हरेक ठाउँ त्यो गरिदेऊ, कसैले क्वेसन सोध्दैन, हैन? अब प्रोफाइल चाहियो त्यसको लागि। अब प्रोफाइल त बिल्ड भइसकेको छ, ओभर 250 सेमिनार्सहरू मैले नेपालमा मात्र लिएको छु होला, हैन? बाहिर अब भुटानमा, इन्डियामा कति ठाउँमा दिएको छु। त्यो त द्याट्स नट अ बिग थिङ, बट त्यो चाहिँ एक्सेप्ट हुँदैन। सो अपार्ट फ्रम द्याट आइटी वर्क, हैन? यो टिचिङ पनि एकदम राम्रो छ, एन्ड आई एम इन्जोइङ, हैन? कति हुँदैन। अब मेन कुरा के छ, तिमीहरू पनि बुझ्नु पर्यो कि यो हैन कि म मात्रै इन्जोय गरिरहेको छु, तिमीहरू पनि इन्जोय गर्नु पर्यो। त्यसै म लाइटर नोटमै पढाउँछु जहिले। Okay, so let's again come to the point. So in C#, हैन, हामीले एउटा स्पेशल अपरेटर फंक्शन्स युज गर्छौं, हैन? फर अपरेटर ओभरलोडिङ, हैन? पर्पसको लागि। सो यो पोइन्ट्सहरु के भयो यो मेसेज? Okay, so let's see. यसको जनरल सिन्ट्याक्स के हुन्छ? यसको जनरल सिन्ट्याक्स इज पब्लिक स्ट्याटिक एज वेल, हैन? एउटा रिटर्न टाइप, त्यसपछि यो अपरेटर कीवर्ड युज हुन्छ। के युज हुन्छ? अपरेटर कीवर्ड युज हुन्छ। त्यसपछि यो ओपी म्हणजे ओपी मतलब तिम्रो कुन अपरेटरले ओभरलोड गर्न लाग्यो, सपोज प्लस ओभरलोड गर्न लाग्यो भने प्लस लेख्छ, अनि त्यसपछि बाँकीको आर्गुमेन्ट लिस्टहरु लेख्छौ, हैन? अनि यो जुन फंक्शन्स तिमीले बनाइराछौ नि अपरेटर ओभरलोडिङको फंक्शन्स, त्यो फंक्शन जहिले पनि पब्लिक पनि हुनु पर्यो र स्ट्याटिक पनि हुनु पर्यो, हैन? एन्ड रेफर एन्ड आउट प्यारामिटर जुन हामीले फर्स्ट युनिटमा पढेका थियौं, आई गेस they are not allowed as argument here, हैन? रेफरेन्स प्यारामिटर हैन, डाइरेक्ट भ्याल्यु प्यारामिटर नै छ यसलाई, है? सो अब यसको एउटा एक्जाम्पल हेर्दा यो भिजिबल छ यो फन्ट साइज? छ सर। ओके, कोही मोबाइलमा होला भने त्यसको लागि भिजिबल नहोला जस्तो मलाई लाग्यो। अब के गर्ने, एउटैमा राख्दा अलि सजिलो हुन्छ। सो जस्ट एउटा भेरी सिम्पल एक्जाम्पल, हैन? एउटा स्पेशल मिनिङ हाल्न। अब यु नो एउटा कम्प्लेक्स टाइप, हैन? सपोज तिमीले 11th मा म्याथ पढाएको थियो र सबैजना 11th पास गरेका थियो बिना चोरी गरेर भने तिमीले कम्प्लेक्स नम्बर पढायो होला। कम्प्लेक्स नम्बर के हुन्छ भन त? ईश्वर नभन अरु कोही? कम्प्लेक्स नम्बर के हुन्छ? सबैको 11th को डिग्री फिजिकल क्लासमा ल्याऊ, म सबैको मार्कसिट जलाएर फाल्छु है। ईश्वर तिमीलाई पनि थाहा छ कि छैन? सर कम्प्लेक्स नम्बर के हैन, एड गर्नु। हे भगवान, माय गुडनेस, म्याथ्स इज भेरी इम्पोर्टेन्ट फर कम्प्युटर साइन्स। तिम्रो म्याथको डरले त कम्प्युटर साइन्समा आएको हैन नि। म्याथ धेरै इम्पोर्टेन्ट छ। Complex number are the numbers which have two parts. One is your imaginary part and one is your real number. Real part. Just the two, 1 र 2j. अनि यो root over -1 को concept बाट आएको हो I, अथवा यो 2i नै भन्छ भने I नै भन अथवा j भन जे भन्छ। सो यो वाला concept बाट आएको थाहा छ कि छैन? So अच्छा सर। this equals to I अनि I square equals to -1. इसको प्रोपर्टिजहरु सब पढायो होला। बल्ल याद आयो सर। सबै त बिहारबाट त्यो नक्ली सर्टिफिकेट ल्याउने त हैन नि तिमीहरु? होइन। म सबैको चेक गर्छु है, चेक गर्न लाउँछु अब सर्टिफिकेट वन्स फिजिकल क्लासेस स्टार्ट हुन्छ। सो सी दिस। सो हेर यहाँ यो प्लस को स्पेशल मिनिङ छ कि छैन? 1 + 2j
यसले दुईटा डिफरेन्ट पार्ट्समा सेग्रिगेट गरिरहेछ, यो रियल पार्टमा र यो के रे इमेजिनरी पार्टमा। गेटिङ इट? ओके, Yes, sir. सो दिस इज द केस है, दिस इज द पोइन्ट। यस्तै बिर्सिन्छ, म पनि बिर्सिन्छु, द्याट्स नट अ बिग केस। म त्यस्तै जिस्काउन मात्रै भन्छु, यु अल आर लाइक माई फ्रेन्ड्स है, त्यसैले। सो लेट्स सी, एउटा क्लास छ हैन, एउटा क्लास छ जसमा कि दुईटा प्राइभेट अब्जेक्ट्स छ हैन, इन्ट एक्स इन्ट वाइ। त्यसपछि एउटा पब्लिक फंक्सन कम्प्लेक्स केही पनि छैन उसको। अब के छ भने केही पनि छैन। अब यो के भयो भने कुनै प्यारामिटर लिइरहेको छैन, केही पनि छैन। अब अर्को पब्लिक कम्प्लेक्स छ सेम नेमको, यहाँ इन्ट आई र इन्ट जे। अब यो के हो रे? अब तिमीहरू भन्न सरले त के हो, बिहान बिहानै हानेर आउनु भएको छ कि क्या? मुडै छैन, यो के हो? दुइटै सेम सेम नेमको। यो मैले मिस्टेक गरेँ हो कि गरेँ? सक्छ। मिस्टेक भयो? ल ईश्वर शान्ति। अरू भन, अरू मिस्टेक भएको छ कि छैन? अनि मिस्टेक भएको छैन भने यो के हो? ओभरलोडिङको कन्सेप्ट। भेरी गुड, भेरी गुड। कन्स्ट्रक्टर हैन, कन्स्ट्रक्टर कन्स्ट्रक्टर पनि हो। कन्स्ट्रक्टर हो, कन्स्ट्रक्टर पनि हो। नेम छ नि त सर, सेम नेम हो। भेरी गुड। बट हामीले यहाँ अपरेटर के अरे फंक्सन ओभरलोडिङको पनि कुरा गरिरहेछौँ, त्यसैले लेट मी फर्स्ट कम्प्लिट दिस थिङ। अपरेटर ओभरलोडिङको मैले मात्रै राखेँ। ओके, मेथड ओभरलोडिङमा के हुन्छ भने तिम्रो जुन यो मेथड्सहरू छ नि, यो मेथड्सहरूको सेम नेम हुन्छ। के हुन्छ? सेम नेम हुन्छ। एन्ड यो सेम नेम भएर पनि के हुन्छ भने दिस वर्क्स एज डिफरेन्ट, बिकज यसको जुन प्यारामिटर छ इन्ट आई र इन्ट जे, यो के हो? डिफरेन्ट हो कि होइन? प्यारामिटर्स डिफरेन्ट भयो कि भएन यसको प्यारामिटर्स? भयो सर। बिकज यसले चाहिँ दुईटा इन्ट आई इन्ट जे दुईटा प्यारामिटर लिइरहेछ इन्टिजर टाइपको, यसले चाहिँ कुनै पनि प्यारामिटर लिइरहेको छैन। सो दिस बिकम्स द केस अफ योर मेथड ओभरलोडिङ है। अब त्यसपछि आउँछ तिमीलाई हैन एउटा अपरेटर ओभरलोडिङको कन्सेप्ट, त्यो चाहिँ यहाँ हेर, अपरेटर माइनस। सो यहाँ मैले के कुराले माइनस के अरे गरिरहेको छु? माइनसलाई ओभरलोड गरिरहेको छु है, माइनसलाई ओभरलोड गरिरहेको छु। अनि यसले हैन एउटा कम्प्लेक्स टाइपको हैन यु नो कम्प्लेक्स टाइपको प्यारामिटर चाहिँ लिइरहेछ हैन, कम्प्लेक्स सी। अब यो डिफरेन्ट यो स्वापिङको कुरा हो, स्वापिङ हो कि हैन? हैन, स्वापिङ हैन। त्यसपछि के गरिरहेछ भने एउटा टेम्प डट एक्स टेम्प डट वाई मा एक्स र वाई को भ्याल्युजलाई पास अन गरिरहेछ र दिस इज हाउ इट इज वर्किङ हैन। यो चाहिँ अपरेटर ओभरलोडिङ, यो चाहिँ मेथड ओभरलोडिङ। बिकज टाइम सकिसक्यो, अर्को टिचर आउने बेला भइसक्यो। यसलाई म फेरि रिपिट गर्छु भोलिको क्लासमा, अनि त्यसपछि मात्रै स्टार्ट गर्छु। बट तिमीहरू अहिले के याद राख भने this becomes the case of method overloading where two methods have the same name but they have different parameters. First one is having no parameters, second one is having two parameters, right? So when I will call a method, like same complex 1 2 यसरी मैले पास गरे भने यो चाहिँ कल हुन्छ, अथवा कम्प्लेक्स विदाउट एनी प्यारामिटर पास गरे भने के कल हुन्छ? यो माथिवाला कल हुन्छ। बुझ्यौ तिमीहरू अपरेटर ओभरलोडिङको यो कन्सेप्ट? Yes. Yes, sir. And after that, this is the syntax for your operator overloading. माथिको method overloading थियो, sorry, pardon for that. And यो syntax बाट कसरी code function गर्छ यो अब we have a little less time or no time I guess, अर्को टिचर आउने बेला भइसक्यो। So being disciplined, I am going. Time punctual हुनु पर्यो। So I will continue the same lecture tomorrow as well, hey, from this part. Is that okay? Okay, sir. Sir. Okay. Let me stop share. So let me also take the attendance. बुझ्यो कि बुझेनौ? तिमीहरु बुझिरहेको सबैजना? Yes, sir. Yes, sir. अच्छा, That's perfect, Anita. Stay बुझ्दै जाऊ. We'll meet tomorrow again at the same time. Till then, take care. Stay safe. See you guys. एकचोटि रिभाइज गर पर. Catch you later tomorrow. Thank you, sir. Bye everyone. ईश्वर यो रेकर्डिङ सेन्ड गरिदेऊ ल आज।